कहिलेकाहीँ चाहिँ यो नन लिनियर डिभाइस पिसवाइज लिनियर नन लिनियर मोडल निकाल भनेर पिसवाइज लिनियर मोडल डायोड भनेर क्वेसन आउँछ है कहिलेकाहीँ चाहिँ त्यो आउँछ अब यसमा नेक्स्ट भनेको कहिलेकाहीँ फर्स्टमा चाहिँ प्राइस माथिको आउँछ हैन भने यो डायोड एज अ नन लिनियर डिभाइस डायोड है डायोड एज अ नन लिनियर डिभाइस र त्यसको नन लिनियर मोडल त्यो पिसवाइज लिनियर मोडलको डिराइभ गर भन्छ है पिसवाइज लिनियर मोडल अरू यसको न्युमेरिकल सोध्न सक्छ हो डायोड जसले चाहिँ नन ओम्स ल फलो गर्दैन अरू जसको भ्या क्यारेक्टरिस्टिक स्ट्रेट लाइन हुँदैन त्यसलाई नन लिनियर डिभाइस भन्छौँ है त्यसको इक्वेसन के हुन्छ डायोडको इक्वेसन भनेको आई इक्वल्स टु आई हुन्छ v by nbt - 1 डायोडको इक्वेसन चाहिँ है डायोडको इक्वेसन यसमा के छ यो एक्सपोनेन्शियल छ नि एक्सपोनेन्शियल के हो लिनियर छैन है त्यही भएर हामीले यसलाई के भन्छौँ नन लिनियर डिभाइस भन्छौँ र जुन डायोडको यो कर्भ आएको छ नि यो कर्भ है यो कर्भ यो जुन कर्भ आउँछ नि भ्या क्यारेक्टरिस्टिक कर्भ आउँछ नि यो फरवर्ड बायसमा त्यो कर्भलाई हामीले दुई टुक्रामा स्प्लिट गर्न सक्छौँ दुई टुक्रा जस्तै यही कर्भ हेर्ने हो भने यसलाई है यो कर्भ जस्तै यसलाई चाहिँ यो वाला कर्भ हो यो ओए र एबी गरेर दुई टुक्रामा त्यो स्प्लिट गर्न सक्छौँ त्यसैले हामीले के भन्छौँ पिसवाइज लिनियर यो फर्स्ट एउटा लिनियर त्यसपछि अर्को लिनियर है भनेको यसैले हामीले के भन्छौँ यो नन लिनियरलाई हामीले यो फर्स्ट ओए र सेकेन्ड एबी गरेर टु पिस अफ लिनियर है मोडलमा हामीले पिसवाइज लिनियर मोडल गर्छौँ त्यही भएर यसलाई हामीले पिसवाइज लिनियर सबैभन्दा पहिला आइडियल केसमा हेर्ने हो भने त्यसमा 0 भोल्ट अरू लेसमा त्यो रिभर्स पास हुन्छ है 0 भोल्ट अरू लेसमा है लेस देन 0 भोल्टमा है लेस देन 0 भोल्टमा चाहिँ रिभर्स पास हुन्छ अरू नेगेटिभ भोल्टमा भनौँ है नेगेटिभ लेस देन 0 भनेको के हो नेगेटिभ भोल्टेज नेगेटिभ भोल्टमा रिभर्स पास हुन्छ रिभर्स पास पनि ओपन सर्किट हुन्छ तर 0 भोल्ट अरू हायर देन 0 है 0 अरू ग्रेटर देन 0 भोल्ट भए पनि भनेको के हो सर्किट त्यो कनेक्सन छ अरू 0 भन्दा बढी जस्तै 1 भोल्ट होस् 2 भोल्ट होस् है 0 भन्दा बढी पोजिटिभ भोल्टेज जतिसुकै होस् 0 भोल्ट 0.1 0.2 5 10 जतिसुकै होस् 0 भोल्टमै के हुन्छ त्यो फरवर्ड बास हुन्छ त्यही भएर नेगेटिभ भोल्टमा चाहिँ के यो रिभर्स बास भनेपछि के हुन्छ आउटपुट 0 हुन्छ यसमा करेन्ट के छ 0 छ भोल्टेज चाहिँ देखाइरहेको छ र फरवर्ड बास भने के हुन्छ 0 भोल्ट भने करेन्ट चाहिँ इन्क्रिज भइरहेको हुन्छ आइडियल केसमा 0 भोल्टमै फरवर्ड बास हुन्छ र नेगेटिभ भोल्टमा रिभर्स बास हुन्छ त्यति मात्र देखाउन खोज्छु है अब पिसवाइज लिनियर मोडल भन्नाले त्यसको लागि अघि पनि भने हामीले भ्याइ रिलेसन अफ डायोड भनेर आइएको सर एक ग्राफ फेरि भन्नु सर एकचोटी यसमा हेर्ने हो भने यो फर्स्टमा लेफ्टतिर गइरहेछ नि यो है लेफ्टतिर गइरहेछ नि यो भनेको कुन भोल्टेजको नेगेटिभ एक्सिस हो है भोल्टेजको नेगेटिभ एक्सिसमा के हुन्छ सोर्स भनेको नेगेटिभ देखियो नेगेटिभ सोर्समा जहिले पनि डायोड के हुन्छ रिभर्स बायस हुन्छ नेगेटिभ सोर्स छ भने के हुन्छ पी चाहिँ एन टाइपमा पी चाहिँ नेगेटिभमा एन भनेको एन टाइप चाहिँ के छ पोजिटिभमा छ भने त्यो रिभर्स बायस हुन्छ भनेको नेगेटिभमा के छ नेगेटिभमा यो रिभर्स बायस भइरहेको छ है नेगेटिभमा रिभर्स बायस भनेको ओपन सर्किट है ओपन सर्किट अर ओपन स्विच हुन्छ आइडियल केसमा तर फरवर्ड बायस कुन बेला हुन्छ त्यसमा सर्ट सर्किट है फरवर्ड बायस भनेको स्विच अन अर सर्ट सर्किट हो नि फरवर्ड बायस भनेको त्यसमा पोजिटिभ भोल्टेज अर 0 भोल्टमै फरवर्ड बायस हुन्छ जबकि प्र्याक्टिकल केसमा हेर्ने हो भने सिलिकन छ भने 0.7 हुनुपर्छ जर्मेनियम छ भने 0.3 है जर्मेनियम छ भने 0.3 मा फरवर्ड बायस हुन्छ सिलिकन छ भने 0.7 तर आइडियल केसमा त्यो 0 भोल्टमै फरवर्ड बायस हुन्छ है 0 भोल्टमै भनेको यो लाइन यस्तो जाँदैन अब 0 भोल्टमै के हुन्छ करेन्ट इन्क्रिज हुन्छ है भोल्टेज इन्क्रिज भयो भने यहाँ के हुन्छ सर अनि यो 0.3 नागेपछि मात्रै इन्क्रिज हुनुपर्ने हैन र करेन्ट त्यो भनेको प्र्याक्टिकलमा हो है प्र्याक्टिकल डायोडमा ए प्र्याक्टिकल तर यो भनेको आइडियल केस हो है यहाँ छ आइडियल डायोड भनेको है आइडियलमा चाहिँ 0 भोल्टमै अर पोजिटिभ भोल्टेज हुने बित्तिकै पोजिटिभमै फरवर्ड बायस हुन्छ सर्किट चाहिँ क्लोज हुनु पर्यो भनेको त्यसपछि नराखिकन चाहिँ भोल्टेज सोर्स तर 0 भोल्टमा है हुन्छ तर नेगेटिभ भोल्टेज दियो भने त्यो रिभर्स बायस हुन्छ भन्नु खोजेको है नेगेटिभमा रिभर्स बायस हुन्छ पोजिटिभ हुने बित्तिकै के हुन्छ फरवर्ड बायस जिरोमा पनि फरवर्ड हुन सक्छ त्यो भनेको आइडियल केसमा भयो तर प्र्याक्टिकली गर्दाखेरि त्यस्तो हुँदैन प्र्याक्टिकली के हुन्छ यो आउँछ नि यहाँ पहिला भोल्टेज गर्दाखेरि करेन्ट यहाँबाट 0 हुन्छ त्यसपछि करेन्ट बिस्तारै इन्क्रिज हुन्छ हजुर सर बुझी सर भयो है त्यो क्यारेक्टरिस्टिक डायोड भनेको के हो आई इक्वल्स टु आइएस बाइ एनबिटी है यस आइएस भनेको रिभर्स स्याचुरेसन करेन्ट एन भनेको इटा अरू एन भनेको कन्स्ट्यान्ट जसको भ्यालु 1 or 2 हुन्छ है 1 or 2 लाइज बिट्विन 1 and 2 दिएन भने हामीले के गर्छौँ 1 एज्युम गर्छौँ है यसको भ्यालु 1 राख्छौँ दिएन भने प्रायः जस्तो दिइरा हुन्छ दिएन भने 1 एज्युम गर्छौँ र कहिलेकाहीँ चाहिँ एक्जाममा यो 0.9 पनि दिन सक्छ है 0.9 1.2 दिन सक्छ त्यो लाइज बिट्विन 1 and 2 भनेर 1 and 2 भनेर चाहिँ 0.9
त्यो मिस्टेक भयो भन्न पाउँदैन है प्रायः सो लाइज बिट्विन 1 and 2 हो तर यसको एक्जाममा 1.2 पनि दिन सक्छ 2 पनि दिन सक्छ दिएन भने चाहिँ 1 एटेम्प गर्ने है यो क्वेसनलाई प्लट गर्यो भने यस्तो कर्भ आउँछ यो कर्भ आउँछ यो कर्भ आउँछ है यो कर्भमा हेर्ने भने के हुन्छ यो अलिकति चेन्जिङ छ हरेक पोइन्टमा चेन्जिङ स्ट्रेट लाइन छ छैन स्ट्रेट लाइन छैन भनेको यो लिनियर मोडल होइन लिनियर मोडल मिन्स यसको ग्राफ यसको स्लोप कति हुन्छ यसको यो एउटा लाइनमा स्लोप कति हुन्छ यहाँ हरेकमा स्लोप चेन्ज हुन्छ नि यो है डाइनामिक रेजिस्टेन्स भन्छौँ नि हामीले डाइनामिक रेजिस्टेन्स है आरको dV/dy डाइनामिक रेजिस्टेन्स चेन्जिङ छ नि यहाँनिर डाइनामिक रेजिस्टेन्सको भ्यालु मेजर गर्नु र यहाँनिर मेजर गर्नुमा फरक भ्यालु हुन्छ किनकि dV/dy त फरक हुन्छ dV को भ्यालु यो पोइन्टमा dV के छ स्मल छ dy बढी छ यो पोइन्टमा हेर्ने यहाँनिर हेर्ने हो भने यहाँनिर हेर्ने हो भने dy कम हुन्छ dV के हुन्छ बढी हुन्छ भनेको डाइनामिक रेजिस्टेन्सको भ्यालु चेन्ज हुन्छ है चेन्जिङ हुन्छ भनेको यो के छ लिनियर छैन अब यसलाई हामीले लिनियर रूपमा कन्भर्ट गर्नको लागि के गर्छौँ यहाँबाट जुन यो लाइन आइरहेछ नि माथिबाट यसलाई सिधा तलसम्म लान्छौँ लाइन लाने तलसम्म लाने एउटा लाइन त्यसपछि यहाँबाट अर्को लाइन यो ओसम्म अर्को है त्यसैले हामीले यो गरेको ल बीबाट सरल लाइन तान्यो एसम्म त्यसपछि एबाट त्यो जिरोसम्म लाइन तान्ने दुईवटा लाइन तान्छौँ एउटा ओए लाइन अर्को एबी लाइन त्यो गिभन जुन कर्भ आएको छ त्यसलाई 2 स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छौँ है त्यो नन लिनियर क्यारेक्टरिस्टिक्सलाई 2 स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छौँ त्यो भनेको पिसवाइज लिनियर मोडल है पिसवाइज त्यसलाई लिनियरमा कन्भर्ट गरेको हो गिभन स्ट्रेट लाइनलाई लाइन ओए र लाइन ओबीले रिप्रेजेन्ट गर्छौँ अब यहाँ लाइन ओएमा हेर्ने हो भने यसमा के छ यो लाइनमा के छ करेन्ट के छ भोल्टेज जतिको करेन्ट कति छ 0 छ भोल्टेजको भ्यालु है भोल्टेजको भ्यालु यो फरवर्ड बास भोल्टेज है बीएफ भने यो भोल्टेजको भ्यालु जतिको भयो भने के छ ओएसम्म करेन्ट 0 नै छ सो इक्वेसन अफ लाइन ओए भनेको आई इक्वल्स टु 0 है यसको आई को भ्यालु त 0 छ आई को भ्यालु 0 हुन्छ है आई को भ्यालु 0 बीएफ भन्दा लेस कन्डिसनमा यो भ्यालु यो भन्दा ए भन्दा बाहिर है ए भन्दा लेफ्ट साइडमा भनेको यो भोल्टेज लेस देन यो फरवर्ड बास भोल्टेज बीएफ भन्दा लेसमा यो के छ करेन्टको भ्यालु 0 अब त्यसपछि अर्को लाइन के छ लाइन एबी छ लाइन एबीमा त सर्टेन स्लोप हुन्छ है एबीमा सर्टेन स्लोप हुन्छ अब यसमा करेन्ट निकाल्ने हो भने यो पोइन्टमा हुने भोल्टेज हामीले के मानेको एचएम गरेको बीएफ एचएम गरेको है बीएफ अब यहाँ बी को पोइन्टमा हेर्ने हो भने म्याक्सिमम भोल्टेज कति हुन सक्छ यसमा बी हुन सक्छ नि है यो पोइन्टमा भोल्टेज बी छ यो एक्सिसमा भोल्टेज बी छ यहाँ भोल्टेज बीएफ मिन्स के हो बीमा आउने भोल्टेज बीएफ एमा आउने बीमा आउने भोल्टेज बी छ एमा आउने भोल्टेज बीएफ छ र यसमा सर्टेन रेजिस्टेन्स हामीले थाहा छ भने के हुन्छ त्यसमा फ्लो हुने करेन्ट आउँछ है त्यसमा फ्लो हुने करेन्ट आउँछ भनेको बीबी माइनस बीए डिभाइडेड बाई त्यसमा हुने है रेजिस्टेन्स भनेको डाइनामिक रेजिस्टेन्स फरवर्ड बायस रेजिस्टेन्स कति छ त्यसमा आरएफ है आरएफ चाहिँ नेगेटिभ इन्भर्स अफ स्लोप हुन्छ है आरएफ इन्भर्स अफ स्लोप है भनेको बी माइनस बीएफ डिभाइडेड बाई आरएफ गर्यो भने यहाँ के हुन्छ यो बी माइनस बीएफ भनेको यो दुईवटाको डेल्बी भनेको के हो हायर भोल्टेज बी लेस भोल्टेज है यो म्याक्सिमम यो बीमा हुने भोल्टेज म्याक्सिमम भोल्टेज कति छ यहाँ बी छ एमा हुने भोल्टेज बीएफ छ सो डेल्बी भनेको बी माइनस बीएफ डेल्बी बाई आर र बीए माइनस बीएफ डिभाइडेड बाई आरएफ यो भनेको त्यो करेन्ट आयो एउटा लाइन एबी को लागि बी माइनस बीएफ बाई आरएफ लाइन ओए को लागि कति छ आई को भ्यालु 0 आयो है अब यी दुईवटालाई हामीले कम्बाइन रूपमा लेख्छौँ आई को भ्यालु 0 कुन कन्डिसनमा यो भोल्टेज लेस देन बीएफ यो ओए भन्दा लेफ्टतिरको बी लेस देन बीएफ छ भने करेन्ट के हुन्छ 0 हुन्छ है बी लेस देन बीएफ छ भने करेन्ट के हुन्छ 0 हुन्छ र यो पोइन्ट भन्दा ए भन्दा राइट जाने भने के हुन्छ त्यसको भ्यालु कति छ डेल बी बाई आरएफ सो डेल बी भनेको बी माइनस बीएफ है बी माइनस बीएफ डिभाइडेड बाई आरएफ फर बास रेजिस्टेन्स है आरएफ बी माइनस बीएफ डेल बी बाई आरएफ बी माइनस बीएफ डिभाइडेड बाई आरएफ भनेको यो पोइन्ट भन्दा भोल्टेज पोइन्ट ए भन्दा राइट साइडमा बी ग्रेटर देन बीएफ हुँदाखेरि है दुईवटा इक्वेसन आयो एउटा भनेको आई को भ्यालु 0 हुन्छ ए भन्दा लेफ्टमा 0 हुन्छ ए भन्दा राइटमा बी माइनस बीएफ डिभाइडेड बाई आरएफ हुन्छ है दुईवटा अब यो यहाँ हेर्नु हो भने यो भनेको के हो डायोड जस्तै देखियो है डायोड जस्तै देखियो यो भनेको रिभर्स बासमा यसमा ओपन सर्किट हुन्छ फ्लो नै हुँदैन यो रिभर्स बास हैन नेराबाट रिभर्स बास जस्तै छ नि अरु यो ब्यारियर पोटेन्शियल ब्रेकडाउन ब्यारियर पोटेन्शियल है ब्यारियर पोटेन्शियल भन्दा लेस भयो लेसमा के हुन्छ त्यहाँ करेन्ट एकदम मिनिमम करेन्ट फ्लो हुन्छ भनेको स्विच अन भएको छैन है स्विच अन भएको छैन के हुन्छ स्विच अफमा के हुन्छ 0 हुन्छ र ब्यारियर पोटेन्शियल भन्दा बढी भोल्टेज भयो भने के हुन्छ स्विच अन हुन्छ भनेको आउटपुट आउँछ भनेको डायोड जस्तै भयो सो अब त्यो नन लिनियर डिभाइसलाई हामीले रिप्रेजेन्ट गर्छौँ पिसवाइज लिनियर मोडलबाट त्यो डायोडलाई हामीले रिप्रेजेन्ट डायोड अरु कुनै पनि एउटा नन लिनियर डिभाइसलाई हामीले रिप्रेजेन्ट गर्छौँ त्यसको एक्समा भोल्टेज V छ भने है त्यो भोल्टेज V नै हुन्छ त्यसमा के हुन्छ एउटा भनेको त्यसको इन्टरनल यो
फरवर्ड बास कतिमा हुन्छ नि यो ब्यारियर पोटेन्सियल जति नै है जस्तै यो 0.7 मा हुन्छ भने PF भनेको के हो 0.7 है फरवर्ड बास भोल्टेज एउटा चाहिँ यहाँसम्म चाहिँ के हुन्छ 0 नै हुन्छ सो V भनेको पहिला यहाँ जस्तै यसमा इनपुट भोल्टेज यसमा 0.7 छ भने यहाँ पनि के हुन्छ 0.7 यो भन्दा बढी जानुपर्छ त्यसपछि मात्र हुन्छ भनेको यसमा भोल्टेज जति छ फरवर्ड बास भोल्टेज है यो सर्किटमा यो डायोड अर नन लिनियर डिभाइसमा जति भोल्टेज छ त्यसको इक्विभ्यालेन्ट बनाएको है यो पिसवाइज लिनियर मोडल भनेको यो लेफ्ट पोर्सनको इक्विभ्यालेन्ट लिनियर मोडल बनाएको है पिसवाइज लिनियर मोडल बनाएको के हुन्छ यो V भनेको VF फर्स्टमा त यहाँसम्म आउनु पर्यो नि VF है O सम्म आउनु पर्यो त्यसपछि बल्ल के छ लिनियर छ नि त्यसपछि यो भनेको के हो ओम्स ल जस्तै छ लिनियर है AB भनेको के हो लिनियर छ ओम्स ल फलो गर्छ यसले ओम्स ल फलो गर्छ भनेपछि के हो अगाडिको यहाँसम्म चाहिँ VF हुन्छ त्यसपछि जति भयो त्यसपछि इन्क्रिज हुनेको प्लस यसमा ड्रप हुने पोटेन्शियल सो VF एउटा भोल्टेज सोर्स है VF भयो त्यसपछि रेजिस्टेन्स त्यसको रेजिस्टेन्स RF यो करेन्ट चाहिँ के हुन्छ दुईटैमा सेम हुन्छ यसमा करेन्ट इन्क्रिज भयो भने के हुन्छ VF चाहिँ कन्स्ट्यान्ट हुन्छ जति इन्क्रिज हुन्छ RF को एक्रसमा ड्रप हुने भोल्टेज इन्क्रिज हुन्छ भनेको VF प्लस यसमा ड्रप हुने भोल्टेज VF यहाँ गयो भने के हुन्छ VF प्लस I RF यहाँ आउने भोल्टेज भनेको यसमा फ्लो हुने करेन्ट I र त्यसमा भएको रेजिस्टेन्स RF र यो भोल्टेज VF किनकि VF प्लस यो पोइन्टमा हुने भोल्टेज भनेको कति छ VF प्लस यति हैन VF प्लस यो पोर्सन भनेको VF प्लस I RF त्यसमा रेजिस्टेन्स कति छ है भनेको कुनै पनि एउटा डायोड छ अर नन लिनियर डिभाइस छ भने त्यसलाई हामीले लिनियर मोडलमा लानको लागि फर्स्टमा त्यसमा सर्टेन भोल्टेजसम्म के हुन्छ भ्यालु 0 नै हुन्छ सो VF भयो त्यसपछि के हुन्छ रेजिस्टिभ प्रोपर्टी ओम्स ल फलो गरेछ नि रेजिस्टिभ प्रोपर्टी त्यसपछिको हामीले के गर्छौं त्यसपछि यो रेजिस्टेन्समा फ्लो हुने भोल्टेज भनेर रिप्रेजेन्ट गर्छौं सो VF प्लस यसमा ड्रप हुने भोल्टेज भनेको I RF र स्लोपको भ्यालु के छ स्लोपको भ्यालु भनेको चाहिँ पनि नेगेटिभ इन्भर्स अफ है त्यसले पनि इन्भर्स अफ RF सो स्लोप इक्वल्स टु 1/RF है स्लोप भनेको 1/RF हैन भने हामीलाई के थाहा छ RF भनेको dV/di है RF भनेको dV/di RF भनेको dV/di र स्लोप भनेको di/dV है यसमा di/dV छ स्लोप भनेको di/dV है del/del छ नि स्लोप भनेको del भनेको के छ I छ del x भनेको के छ v एक्सिस छ नि सो del x भनेको di/dV di/dV भनेको के हो di/dV भनेको के हो 1/RF सो RF भनेको dV/di भनेको स्लोप भयो है अब हामीलाई गिवन इक्वेसन अनुसार हामीलाई के थाहा छ I भनेको डायोडको इक्वेसन है डायोड भनेको I = IS एक्सपोनेन्शियल V/NVT - 1 एक्सपोनेन्शियल NVT भनेको यो 1 भन्दा यो -1 छ नि यो भन्दा धेरै लार्जर भ्यालु हुन्छ हाई भ्यालु हुन्छ है एक्सपोनेन्शियल जस्तै यसमा V मा समथिङ भ्यालु V मा 26 मिलिभोल्ट N को भ्यालु 1 VT को भ्यालु कुनै राख्यो भने है 1 भोल्ट 2 भोल्ट कुनै भ्यालु राख्यो भने एक्सपोनेन्शियल यो V/NVT को भ्यालु 1 भन्दा धेरै लार्जर भ्यालु हुन्छ सो वी क्यान नेग्लेक्ट द भ्यालु अफ 1 सो I भनेको IS V/NVT भनेर लेख्न सक्छौं अब यो RF भनेको के हो रे dV/di हामीले dV/di निकाल्नु छ है dV/di निकाल्नु छ सो dV/di निकाल्नको लागि हामीले यसलाई के गर्छौं यसलाई di/dV सो विथ रेस्पेक्ट टु V ले डिफरेन्शिएट गर्छौं सो di/dV IS के हो कन्स्ट्यान्ट हो IS इन्टु त्यसपछि एक्सपोनेन्शियल डेरिभेटिभ एक्सपोनेन्शियल V/NVT है 1/NVT N पनि कन्स्ट्यान्ट VT पनि कन्स्ट्यान्ट V चाहिँ चेन्जिङ हुन सक्छ यो इनपुट सोर्स भोल्टेज V चेन्ज हुन सक्छ N भनेको कन्स्ट्यान्ट VT भनेको थर्मल भोल्टेज चाहिँ पनि एउटै हुन्छ सो यो NVT पनि कन्स्ट्यान्ट एक्सपोनेन्शियल V/NVT यसको डेरिभेटिभ गर्दाखेरि 1/NVT टाइम्स एक्सपोनेन्शियल V/NVT है 1/NVT कन्स्ट्यान्ट सो IS अब यो IS त्यसपछि यो एक्सपोनेन्शियल NVT कम्बाइन गर्ने भने के हुन्छ IS एक्सपोनेन्शियल NVT यो भनेको ए टर्म हैन IS एक्सपोनेन्शियल NVT भनेको जुन के छ I सँग इक्वल छ सो I/NVT आयो है I/NVT आयो भनेको dV/di भनेको के लेख्यो NVT/I जुन हामीले यो डायनामिक रेजिस्टेन्समा पनि हामीले यसरी नै डायनामिक रेजिस्टेन्सको भ्यालु निकालेको है डायनामिक रेजिस्टेन्स इज के हुन्छ डायनामिक रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु करेन्ट फ्लोइङ थ्रु अ डायोड भनेर यसरी नै हामीले RF है RF भनेको के आयो RF भनेको NVT/I आयो जुन चाहिँ इन्भर्सली प्रोपोर्सनल टु करेन्ट N को भ्यालु कन्स्ट्यान्ट VT को भ्यालु कन्स्ट्यान्ट है इन्भर्स प्रोपोर्सनल टु करेन्ट लेख्यो जुन भनेको यो भनेको डायनामिक रेजिस्टेन्स अर फरवर्ड बायस रेजिस्टेन्स है RF भनेको अघि पनि भने फरवर्ड बायस रेजिस्टेन्स अर फरवर्ड डायोड रेजिस्टेन्स अर डायनामिक रेजिस्टेन्स हो है डायनामिक रेजिस्टेन्स अब RF को भ्यालु पनि निकाल्न सकियो नि यसरी हामीले N को भ्यालु दिएको छ VT को भ्यालु दिएको छ I को भ्यालु दिएको छ भने RF को भ्यालु निकाल्न सकिन्छ अब यो फिगरमा हेर्नु भने के हुन्छ V भनेको के हुन्छ I RF है अर V भनेको एउटा यसमा भोल्टेज ड्रप VF र RF मा ड्रप हुने भोल्टेज भनेको के हो I * RF सो V भनेको के हुन्छ अब I RF प्लस VF र त्यसमा VF को भ्यालु V गिभनै हुन्छ यसमा V दिएकै हुन्छ I को भ्यालु पनि निस्क्यो भने यसमा VF
को भ्यालु निकाल्न सकिन्छ भनेको के हो V इक्वल्स टु IRF प्लस VF छ भने VF भनेको V माइनस यसमा ड्र गर्ने पोटेन्शियल सो VF भनेको के हुन्छ अरे V माइनस IRF हुन्छ सो VF भनेको V माइनस IRF त्यसैले हामीले कुनै पनि एउटा नन लिनियर डिभाइस डायोड छ भने डायोडलाई त्यसको पिसवाइज लिनियर मोडलको रूपमा अनि त्यसमा हुने डायनामिक फरवर्ड बास है डायनामिक फरवर्ड बास रेजिस्टेन्स कति हुन्छ त्यसको फरवर्ड बास भोल्टेज कति हुन्छ त्यो निकालेर हामीले अल टुगेदर द डायोड क्यान बी रिप्लेस बाई भोल्टेज सोर्स एन्ड रेजिस्टेन्स जसले गर्दा त्यसको कर्भ के हुन्छ स्ट्रेट लाइन आउँछ फर्स्टमा 0 करेन्ट हुन्छ पिएफसम्म त्यसपछि के हुन्छ करेन्ट लिनियरली इन्क्रिज हुन्छ भनेको त्यो ओम्स ल फलो गर्छ है यसरी हामीले डायोडलाई जुन चाहिँ नन लिनियर छ नि त्यसलाई लिनियर मोडलको रूपमा कन्भर्ट गर्न सक्छौँ है लिनियर मोडललाई नन लिनियर मोडलमा कन्भर्ट गर्न सक्छौँ